दर्शकबिन नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बुल्स एन्ड बियर्सको। बुल्स एन्ड बियर्सको अर्को एउटा श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ र बुल्स एन्ड बियर्समा हामी नेपालको पुँजी बजारको विकासको लागि निरन्तर रूपमा अघि बढिरहेका छौँ। नेपालको क्यापिटल मार्केट पछिल्लो समय एउटा सुधारिएको जस्तो देखिएको छ। कोरोनाको प्रभावको कारणले गर्दाखेरि निकै समय नेपालको यो पुँजी बजार बन्द पनि रह्यो, कारोबार हुन सकेन। त्यसपछि जब खुलेपछि यो कारोबार रकम र नेप्सी इन्डेक्स दुवैमा वात्तै वृद्धि भएर अहिले सेयर बजारले एउटा उचाइ लिइरहेको छ। हरेक दिन जसो अल टाइम हाईको रेकर्ड बनिरहेको छ। कारोबार रकमका आधारमा हेर्दा पनि 10 अर्बको कारोबार नियमित हुन थालिसकेको छ। यो अवस्थामा पनि नेपालका पुँजी बजारका लगानीकर्ताहरूले आमरण अनसन बसे। यसै साता आइतबारदेखि बुधबारसम्म नेपालको पुँजी बजार विकासको लागि भनेर आमरण अनसन बस्नुपर्ने अवस्था पनि आयो। अब यो अवस्था किन आयो र के कुराहरू छन्? धितोपत्र बोर्डले गर्नुपर्ने, नेपाल सरकारले गर्नुपर्ने, अर्थ मन्त्रालयले गर्नुपर्ने, नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने के कुराहरू छन् र के कुराहरूमा चित्त नबुझेर यो सिचुएसन आयो र आमरण अनसन बस्नुपर्ने अवस्था आयो र भलै आमरण अनसन बिहिबार तोडि नै सकेको छ, तर ती कुराहरू छन् कि अब ती कुराहरू लागू हुन्छन् अथवा हुँदैनन्? सम्झौता भएको छ लगानीकर्ताहरू जो आमरण अनसनमा बसेका थिए धितोपत्र बोर्डसँग। अब ती कुराहरूले कसरी अगाडि बढ्ने, हामी आज यही सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। र हामीसँग कुरा गर्नका लागि यति बेला स्टुडियोमा उपस्थित हुनुहुन्छ पुँजी बजार विकास अभियानका संयोजक तथा लगानीकर्ता तिलक कोइरालाज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यस्तो बुल्सको सिचुएसनमा आए पनि यहाँहरू त आमरण अनसनमा बसिदिनु भयो है। पुँजी बजारले त एउटा उचाइ क्रिएट गरिरहेको छ, खुसी हुने बेला थियो, लगानी गर्ने बेला थियो, यहाँहरूले त फेरि आन्दोलन पो गर्नुभयो त, आमरण अनसन पो बस्नुभयो त। अलि कठिनै काम हामीले गऱ्यौँ। अहिले पनि अलिकति समस्या त स्वास्थ्यमा समस्या छ, पेटहरू दुखिरहेछ, अलि रिङ्गटा लाग्ने सामान्य त्यस्तो समस्या त अहिले पनि छ। तपाईँले स्टुडियोमा बोलाउनु भयो। पहिले हामीलाई आरोप लागेको थियो एकदम सेयरको मूल्य घटेको बेलामा सेयरको मूल्य बढाउन अनसन बसे भनेर। हजुर, कतिपय मिडियाहरूले नि लेखेका थिए। अहिले फेरि हामीलाई आरोप लाग्यो कि यत्रो मूल्य बढिरहेको बेला, यत्रो चाहिँ बजारमा चाहिँ सुधार भइरहेको बेला फेरि आमरण अनसन बस्यो, यो बजार घटाउन बस्यो भनेर फेरि अर्को उल्टो आरोप हामीलाई लागिरहेछ। हामीले न त्यो बेलामा सेयरको मूल्य बढाउनलाई अनसन बसेका थियौँ, न अहिले सेयरको मूल्य घटाउनलाई, अथवा चाहिँ पुँजी बजारमा सेयरको मूल्य बढ्दै पनि यसलाई मन नपराएर हामीले अनसन बसेका हौँ। यो केही पनि होइन, यो दुइटै आरोप गलत हो। पुँजी बजार विकास सुधार विस्तारका कामहरू सेयरको मूल्य घटे पनि सेयरको मूल्य बढे पनि सधैँ भइरहनुपर्छ। अझ जोखिमबाट बचाउन त सेयरको मूल्य बढेर बजार एकदम चाहिँ हाईमा गएको बेलामा, सेयरको मूल्य धेरै माथि गएको बेलामा लगानीकर्तालाई कसरी जोखिमबाट बचाउने भनेर नियमनकारी निकाय सरकारहरूले त छिटो कामहरू गर्नुपर्छ, सुधार विस्तारका कामहरू गर्नुपर्छ र त्यो बजारलाई स्थायित्व प्रदान गर्नुपर्छ। यदि बजारमा स्थायित्व प्रदान हुन सकेन, स्थायित्व कायम हुन सकेन भने त्यसले फेरि लगानीकर्तालाई प्यानिक बनाउँछ, सिचुएसन बिग्रेर जान्छ। हजुर, अब यहाँले नियामक निकायको कुरा गर्नुभयो। नियामक निकायकै कारणले गर्दाखेरि यहाँले जुन 75 सालभित्र धितोपत्र बोर्डले जे कुरा एग्रिमेन्ट गरेको थियो, यहाँहरूले पनि त्यति बेला पनि 4 दिन आमरण अनसन बस्नुभयो, 11 दिन आन्दोलन गर्नुभयो। त्यो आन्दोलनको जुन एजेन्डा थियो 58 बुँदाको एउटा एजेन्डा यहाँहरूको थियो, त्यो 18 बुँदा चाहिँ अझै पनि कार्यान्वयन हुन सकेन, जे चाहिँ गर्नै पर्ने थियो नियामक निकायले भनेर यहाँहरूले पछिल्लो समय आमरण अनसन बस्नुभयो। अब त्यो कार्यान्वयनतर्फ जाने स्थिति आएको? नेपाल भनेको विश्वमा अनौठो देश हो जहाँ पुँजी बजार विस्तार विकास सुधार गरिपाउँ भनेर लगानीकर्ताले आन्दोलन गर्नुपर्छ। दुर्भाग्य हो यो। दुर्भाग्य हो। विश्वको कुनै पनि यस्तो देश छैन जहाँ लगानीकर्ताले आन्दोलन गरेको भरमा पुँजी बजारको विकास होस्। सरकारले गर्नुपर्ने काम नगर्ने, लगानीकर्ताले आन्दोलन गर्नुपर्ने, धरना बस्नुपर्ने, आमरण अनसन बस्नुपर्ने देश नेपाल मात्रै हो। त्यो पनि पुँजी बजारको विकास सुधार विस्तारको सवाललाई लिएर। भनेपछि अहिले सरकारले चाहिँ 2075 साल चैत्र मसान्तभित्रमा गर्नुपर्ने 18वटा काम थिए। केही काम असार मसान्त 76 असार मसान्तसम्मको लागि तोकिएको थियो। त्यो हामीले तोकेको होइन।
अर्थ मन्त्रालयले गठन गरेको समिति, डेपुटी गभर्नरको संयोजकत्वमा बनेको समिति, त्यसमा अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, नेप्से, राष्ट्र ब्याङ्क र लगानीकर्ता सबैको प्रतिनिधित्व थियो। त्यो समितिले चाहिँ कसले कुन समयमा कुन काम गर्ने भनेर पुरै कार्यतालिकासहित त्यो तोकिएको थियो। 2 वर्ष हुँदा पनि त्यो काम चाहिँ हुन सकेन भनेपछि अहिले आएर हामीले जब दबाब दियौँ, दबाब दिएपछि हुन्छ नि त गरौँला नि त भन्ने जुन स्थिति बनेको छ, अझै हामी आश्वस्त भइसकेका छैनौँ। त्यो काम हुन्छ कि हुँदैन भन्ने कुरामा अझै हामीलाई आशंका छ। तर हामी फेरि भन्न चाहन्छौँ त्यो काम भएन भने हामीले वैशाख 1 गतेदेखि अर्को नयाँ खालको चाहिँ नयाँ सिराबाट फेरि हामी आन्दोलन अगाडि बढाउँछौँ। अहिले मैले तपाईँको टेलिभिजन मार्फत उद्घोष गरेँ, वैशाख 1 गतेदेखि हामी फेरि आन्दोलनको कार्यक्रम अगाडि बढाउँछौँ। त्यो आन्दोलनको कार्यक्रमलाई थेग्नलाई सरकार र धितोपत्र बोर्डलाई मुस्किल पर्छ। अहिले हामी चेतावनीको भनेपछि यो 2 महिनाको अल्टिमेटम यहाँहरूले दिनुभएको छ। यो फागुन र चैतभित्रमा चाहिँ यहाँले जे माग उठाउनु भएको थियो पुँजी बजार विकासको लागि भनेर, हुन त धितोपत्र बोर्ड पनि पुँजी बजार विकासकै कुरा गर्छ। यो लगानीकर्ता र पुँजी बजार नियामक निकायको बिचमा समन्वय हुन नसकेको, कुरा मिल्न नसकेको के कारणले होला? किनकि दुवैको चाहना पुँजी बजार विकास नै देखिन्छ। त्यही पुँजी बजार विकासको लागि भनेर लगानीकर्ता फेरि आन्दोलन गर्नुपर्ने, आमरण अनसन बस्नुपर्ने, त्यसैको लागि फेरि सम्झौता गर्छ धितोपत्र बोर्ड, फेरि कार्यान्वयन गर्दैन। तपाईँको कुरामा सहमति जनाउँदै म के भन्छु भने धितोपत्र बोर्डका अध्यक्षज्यूले हामीलाई वचन दिनुभएको छ, काम गर्छौँ हामी, हाम्रो जिम्मेवारी हो, दायित्व हो, तपाईँहरूले अब आमरण अनसन बस्नु पर्दैन, आन्दोलन गर्नु पर्दैन भनेर मलाई आमरण अनसन तोडाउँदाखेरि नै उहाँले वचन दिनुभएको छ। हजुर, उहाँ वचनको पक्का हुनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। तर त्यो वचन उहाँले पुरा गर्नु भएन भने मैले अघि पनि भने वैशाख 1 गतेदेखि फेरि हामी आन्दोलन थाल्छौँ, नयाँ सिराबाट थाल्छौँ। नौलो खाले आन्दोलन हुन्छ र त्यो आन्दोलन पचाउन, दबाउन अथवा चाहिँ तलाउन उहाँहरूलाई मुस्किल पर्छ। त्यो कस्तो खाले आन्दोलन हुन्छ, के सङ्केत हामी पाउन सक्छौँ? अहिले हामी त्यो भन्दैनौँ, त्यो चाहिँ रहस्यको पोको अहिले हामी खोल्दैनौँ। जब वैशाख 1 गते आउँछ त्यो दिन चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ कि साँच्चै लगानीकर्ताहरू जागे, अब हामीलाई चाहिँ यसलाई थेग्न मुस्किल पर्छ भन्ने कुरा उहाँहरूलाई अनुभूति हुन्छ। अहिले त हामीले शान्तिपूर्ण रूपमा एउटा आमरण अनसन बसेर गर्नुहोस् न, काम गरिदिनुहोस् न, पुँजी बजारलाई विकास गरिदिनुहोस् न, नीति नियम पूर्वाधार र प्रविधिको बन्दोबस्ती गरिदिनुहोस् न। तपाईँहरूले गर्छु भनेको 2 वर्ष अगाडि नै गरिसक्छु भनेको 18वटा काम छन्, महत्त्वपूर्ण काम, त्यो चाहिँ गरिदिनुहोस् न भनेर भनेका छौँ। तर पुँजी बजारमा गर्नुपर्ने धेरै कामहरू छन्। हाम्रोमा डेरिभेटिभ मार्केट छैन, इन्डेक्स ट्रेडिङ छैन, अनि त्यसपछि चाहिँ अरू डिबेन्चर मार्केट छैन, हामीसँग उन्नत प्रविधि छैन, पूर्वाधार छैन, नियमनको चाहिँ बन्दोबस्ती छैन, धेरै कामहरू गर्न बाँकी छ। तर यो 18वटा काम चाहिँ सुरुवातको हो, प्राथमिक कामहरू हो, यो चाहिँ प्रारम्भिक कामहरू हो, यो चाहिँ गरिदिनुहोस् न भनेर हामीले अनुनय विनय गरेका हौँ। अब त्यो 18 बुँदा कार्यान्वयनमा आउने बित्तिकै नेपालको क्यापिटल मार्केटमा के हुन्छ, के देख्नु भएको छ? यहाँले एउटा ड्रिम देख्नु भएको छ, नेपालको पुँजी बजार चाहिँ यस्तो हुनुपर्छ, नेपालको पुँजी बजार इन्टरनेसनल लेभलमा जानको लागि, र हामी पनि त लगानीकर्ता हौँ, अन्तर्राष्ट्रिय स्तरमा जे लगानीकर्ताहरूले भोगिरहेका छन् र जे चाहिँ अचिभमेन्ट पाइरहेका छन्, जे सुविधा पाइरहेका छन्, त्यो पनि हामीले पनि त प्राप्त गर्नु पर्यो। हो, के देख्नु भएको छ यहाँले? त्यो 18 बुँदा लागू हुने बित्तिकै धितोपत्र बोर्डले स्वीकृत गरेर त्यसलाई कार्यान्वयनमा ल्याउने बित्तिकै के हुन्छ नेपालको पुँजी बजारमा? यो 18 बुँदा को कामहरू गर्ने बित्तिकै नेपालको पुँजी बजार अन्तर्राष्ट्रिय स्तरको हुन्छ, सबै सम्पन्न हुन्छ भन्ने होइन। यो प्राथमिक कामहरू हो, गर्नै पर्ने कामहरू हो। यसपछि पनि धेरै कामहरू गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय लेभलमा बजारलाई पुर्याउनको लागि धेरै कामहरू गर्न बाँकी छ, गर्नुपर्छ। तर यो प्राथमिक काम पनि हामीले गर्दैनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। जस्तो मैले तपाईँहरूलाई भने धितोपत्र बोर्डले गर्नुपर्ने कामहरू छ, अर्थ मन्त्रालयले गर्नुपर्ने कामहरू छ। अर्थ मन्त्रालयले काम गर्छ कि गर्दैन भन्ने कुरामा पनि धितोपत्र बोर्डको काम चाहिँ कति अगाडि बढ्छ भन्ने कुरा निर्भर हुन्छ। त्यो भएको हुनाले अर्थ मन्त्रालय र धितोपत्र बोर्डले
गर्ने काम गरेनन् भने नेप्सेले पनि केही गर्न सक्दैन। त्यो भएको हुनाले माथिदेखि नै अर्थ मन्त्रालयबाट नै हुनुपर्ने कतिपय कामहरू छन्, महत्त्वपूर्ण कामहरू छन्, त्यो चाहिँ हुनु पर्यो। हामीले अर्थमन्त्रीज्यूको पनि ध्यान आकर्षण गरायौँ, तर उहाँले पनि व्यवस्था गर्नुभयो, हामीलाई दुःख लाग्छ। त्यो हुनाले यी कामहरू चाहिँ तत्काल हुनु पर्यो। बजारको जोखिमलाई न्यूनीकरण गर्न, बजारको विकासलाई अगाडि बढाउनको लागि यो कामहरू प्राथमिक कामहरू हुन्। यो चाहिँ गर्नै पर्यो, तत्कालै गर्नु पर्यो, कुनै चाहिँ यसको विकल्प छैन। अब त्यो विकल्पविहीन 18 बुँदा कार्यान्वयनमा आउनको लागि दुवै पक्ष सकारात्मक छ यतिखेर, अर्थ मन्त्रालय र धितोपत्र बोर्ड, होइन त? उहाँहरू सकारात्मक हुन बाध्य हुनुभएको छ, यसरी हामीले चाहिँ भन्नुपर्छ। उहाँहरूले आफै प्रोएक्टिभ भएर गर्नुपर्ने कामहरू हो, आफै सक्रिय भएर आफै अगाडि सरेर गर्नुपर्ने कामहरू हो। तर लगानीकर्ताले अनसन बसेर आन्दोलन गरेर दबाब दिएर चाहिँ गरेपछि उहाँहरू चाहिँ हामी गर्छौँ, सकारात्मक छौँ भनेर अलिकति चाहिँ उहाँहरूले तातो लागे जस्तो मात्रै गर्नुभएको छ। अब यो कस्तो सिचुएसन क्या? अर्थ मन्त्रालय जसले पुँजी बजारको लागि विकास गर्नको लागि के गर्ने भनेर सोच्नुपर्ने, यहाँहरूसँग सुझाव माग्नुपर्ने, समन्वय गर्नुपर्ने, धितोपत्र बोर्डले त्यसै गर्नुपर्ने, एक्टिभली अर्थ मन्त्रालयका नीतिहरू कार्यान्वयन गर्ने पक्षमा छ, एक्टिभली अगाडि जाने, फ्लोरमा जाने पक्ष धितोपत्र बोर्ड छ, उसले पनि यहाँहरूसँग समन्वय गरेर अब के गर्ने होला त, पुँजी बजारको लागि के गर्ने होला त भन्नुपर्ने। म यहाँलाई बिचमै रोकेर अलिकति भन्छु। 18वटा काम के भन्दाखेरि 18वटा काम भन्ने कुरा छ। तर के त त्यो बुँदा भन्दाखेरि म तपाईँलाई भन्छु 21 नम्बर बुँदा, धितोपत्र दलाल व्यवसायलाई थप प्रतिस्पर्धी बनाउन धितोपत्र दलाल सम्बन्धी विद्यमान इजाजत र सञ्चालन नीतिमा पुनरावलोकन गर्ने। अहिले जुन ब्रोकर कहाँ गए पनि एउटै खालको कमिसन दर छ, खालि उनीहरूले कमिसन सङ्कलन गर्ने, लगानीकर्तालाई किनबेच गराइदिने, कमिसन सङ्कलन गर्ने काम मात्रै गरिरहेछन्। उनीहरू सरकारको अथवा चाहिँ अर्थ मन्त्रालयको नेप्सेको कमिसन सङ्कलन केन्द्र, कर सङ्कलन केन्द्र जस्तो मात्रै छन्। उनीहरू बिचमा कुनै प्रतिस्पर्धात्मक वातावरण छैन। त्यो प्रतिस्पर्धात्मक वातावरण बनाउनु पर्यो। त्यस्तै वाणिज्य ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा हामी लगानीकर्ताले उठाएको कुरा होइन, यो धितोपत्र बोर्डले त्यतिखेर उठाएको कुरा हो, अर्थ मन्त्रालयले भनेको कुरा हो। उहाँहरूले त्यो 22 नम्बर बुँदामा रहेको वाणिज्य ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा चाहिँ दिने कि नदिने उहाँहरूले फाइनल गर्नु पर्दैन। यदि हामी संस्थागत तवरले बजारको विकास गर्न चाहन्छौँ भने त्यो चाहिँ वाणिज्य ब्याङ्कलाई सहायक कम्पनी जो वाणिज्य बैङ्कको कुरा गर्नु पर्दाखेरि वाणिज्य बैङ्क आफै लिन तयार छैन, ब्याङ्कर एसोसिएसन आफै लिन तयार छैन भन्ने जस्तो कुरा पनि आइरहेको हो। हामीले नै भने हो वाणिज्य ब्याङ्कहरू आफै ब्रोकर लाइसेन्स लिन तयार छैनन्। अब कसरी हामी बाध्यकारी रूपमा कसरी त्यो ब्याङ्कलाई चाहिँ ब्रोकर लाइसेन्स त लिन? म भन्दैछु ब्याङ्कका अध्यक्षहरूको सङ्गठन छ, कार्यकारीहरूको सङ्गठन छ, उनीहरू चाहिँ यो ब्याङ्कलाई ब्रोकर लाइसेन्स देऊ भनेर सरकारी निकायले भन्दैनन्, होइन? उनीहरू आफै व्यापार विस्तार गर्न चाहँदैनन् भने हामीले चाहिँ वाणिज्य ब्याङ्कलाई देऊ भनेर भनिरहनु पर्ने आवश्यकता छैन, हामी भन्दैनौँ। तर अरू ब्रोकरहरूलाई पनि आउने वातावरण बनाइदेऊ नि त, ओपन फ्लोर छोड्नु पर्यो। अहिलेका ब्रोकर अपुग छन्, अहिलेका ब्रोकरले मात्रै सेवा विस्तार गर्न सक्दैनन् भने वाणिज्य ब्याङ्क पनि आउन चाहँदैन। उनीहरू पनि चाहिँ हामीलाई चाहिँ केही मतलब छैन भनेर भन्छन्, व्यवस्था गर्छन् भने अरू संस्थागत लगानीकर्ताले जसले ब्रोकर लाइसेन्स लिन चाहन्छ उनीहरूलाई ओपन गरिदेऊ। अरू व्यक्तिहरू चाहिँ आउन चाहन्छन् उनीहरूलाई ओपन गरिदेऊ। मफसलमा गएर लोकल स्तरमा गएर त्यो ब्रोकर बाँच्न सक्छ भने हेर्नुहोस्, अहिले म तपाईँलाई भने हाम्रो विश्व नै एउटा गाउँ जस्तो भइसक्यो। सूचना प्रविधिले मान्छेलाई विश्वको जुनसुकै कुनामा रहेको मान्छेलाई पनि जोडिसक्यो, छेडभरमा काम हुन्छ। त्यही भएर गाउँ गाउँ जाऊ भन्ने कुरा त एउटा सधैँ छ। पूर्वाधार र प्रविधि सहित चाहिँ आउनु पर्यो ब्रोकरहरू। पुँजी पनि त्यही अनुसारको हुनु पर्यो, पूर्वाधार पनि हुनु पर्यो, प्रविधि पनि हुनु पर्यो। त्यो खालको ब्रोकरहरू हामीले खोज्या हो। अहिलेकै ब्रोकरहरू जो सक्षम ब्रोकरहरू छन् उनीहरूलाई कार्यक्षेत्र विस्तार, उनीहरूलाई नयाँ प्रविधि ल्याउने चाहिँ एउटा चाहिँ अधिकार, उनीहरूलाई नयाँ पुँजी थप्ने अधिकार र चाहिँ अरू जस्तो डिलरसिपको कुरा, अनि यो परामर्श दिने सेवाको कुरा, अनि मार्जिन ट्रेडिङको कुरा, अरू कुराहरू पनि हुनसक्छ ब्रोकरहरूले जो दिन सक्छन्। त्यो कुराहरूको लागि किन ढोका नखोल्ने?
ब्रोकरहरूको अहिले 2 करोड 5 करोड चाहिँ पुँजी लिएर बसेका छन्। ल तिमीहरू 50 करोड पुँजी कायम गर, यो काम गर्न पाउँछौ भनेर धितोपत्र बोर्ड नेप्सेले किन ढोका नखोल्ने? त्यो पनि कुरा छ। हामी सीमित यो वाणिज्य ब्याङ्कलाई मात्रै ब्रोकर लाइसेन्स देऊ भनेर भनिरहेको छैनौँ। नयाँ ब्रोकर जो काम गर्न चाहन्छन्, पुँजीसहित धेरै पुँजी ल्याएर चाहिँ उनीहरूले काम गर्न चाहन्छन्, नयाँ प्रविधि ल्याएर काम गर्न चाहन्छन्, नयाँ पूर्वाधार बनाएर काम गर्न चाहन्छन्, तिनीहरूलाई ओपन गरौँ। अहिलेकै ब्रोकर जो आफ्नो चाहिँ फैलावट विस्तार गर्न चाहन्छन्, नयाँ प्रविधि ल्याउन चाहन्छन्, त्यस्तालाई पनि चाहिँ लगानीकर्तालाई चाहिँ नयाँ सुविधा दिन चाहन्छन्, त्यस्तालाई पनि हामीले चाहिँ अधिकार दिउँ अथवा कार्यक्षेत्र विस्तारको स्वीकृति दिउँ, त्यो कुरा पनि छ। यो कुरालाई हाम्रो लगानीकर्ताको आन्दोलनलाई चाहिँ कतिपय ब्रोकर साथीहरूले यिनीहरू त वाणिज्य ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनलाई आन्दोलन गर्न थाले, अनसन बसे भनेर हामीलाई आरोपित गरिन्छ। हामीले त्यो मात्रै कुरा उठाएको छैन। अहिलेकै ब्रोकरहरूको पनि विकासको कुरा, उनीहरूको कार्यक्षेत्र विस्तारको कुरा हामीले उठाइरहेछौँ। किनभने पुँजी बजार भने लगानीकर्ता मात्रै होइन, ब्रोकर पनि हो, सरकार पनि हो, नियमनकारी निकाय पनि हो, सबैको एउटा यो चाहिँ संयुक्त रूप चाहिँ पुँजी बजार हो। तर समन्वय चाहिँ नि भएन क्या। मेन चाहिँ अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, लगानीकर्ता, ब्रोकर, नेप्सी सबै एकै ठाउँमा बसेको भए, सबै मिलेर गरेको भए पुँजी बजार एउटा सुन्दर बन्थ्यो कि भन्ने हाम्रो चाहना मात्रै हो। अब लगानीकर्ता आन्दोलन गर्ने, ब्रोकर एसोसिएसन, ब्रोकर कमिसन घट्यो भनेर अर्को चाहिँ नोट अफ डिसेन्ट जारी गर्ने, धितोपत्र बोर्ड फेरि त्यसमा अर्को अब्जेक्सन गर्ने, फेरि अर्थ मन्त्रालयले अर्कै नीति बनाउने, यो किन यतातिर यो किन उतातिर? म तपाईँको कुरालाई एउटा समाधान 41 नम्बर 58 बुँदे सुझावको 41 नम्बरमा के छ भने पुँजी बजारको दीर्घकालीन विकासको लागि नियमनकारी निकायहरू बीच देखिएका विद्यमान समस्याहरू यथाशीघ्र समाधान गर्ने भनेर भनिएको छ, होइन? यो पनि तपाईँले भनेको कुरामा यहाँ आएर जोडिन्छ। 18 बुँदेमै 18वटा कामभित्र यो पनि पर्छ। अहिले अर्थ मन्त्रालय र धितोपत्र बोर्ड, नेप्से बीचमा समन्वय छैन। तपाईँलाई म अहिले यही कार्यक्रम मार्फत भन्छु, नेप्सेले एउटा हार्डवेयर किन्न चाहिँ खोजेको 6 महिना भइसक्यो, अर्थ मन्त्रालयले स्वीकृति नै दिँदैन। एउटा हार्डवेयर किन्नलाई अर्थ मन्त्रालयको स्वीकृति पर्खिनुपर्ने, अनि एउटा मिटिङ बस्नलाई 6 महिना लाग्ने, अनि त्यही निकायबाट गएका चाहिँ एउटा प्रतिनिधिको भनाइ अर्को चाहिँ अधिकारीको भनाइ अर्को आउने, यो किन जेलिएको छ? हाम्रो चाहिँ प्रश्न यही छ कि यस्ता खालका चाहिँ अन्तर्विरोधहरू समाधान गर, तत्काल समाधान गर र जजले जे काम गर्ने हो स्वायत्ततासहित चाहिँ त्यो काम गर्ने अधिकार देऊ। हजुर, अब मैले सरकारी निकाय गैर जिम्मेवार छ भन्दा सही हुन्छ? त्यसो भए यसमा समस्या के छ भने अर्थ मन्त्रालय र नियमनकारी निकायहरूमा पुँजी बजार बुझेका अधिकारीहरूको कमी छ। पुँजी बजारलाई विकास कसरी गर्ने भन्ने एउटा चाहिँ मार्गचित्र बनाउने अधिकारीहरूको कमी छ। अचम्मको कुरा भयो, जो अर्थ मन्त्रालयमा सम्हालेर बसेको छ कार्यभार, जो धितोपत्र बोर्ड सम्हालेर बसेको छ, उनीहरूलाई अब पुँजी बजारको बारेमा ज्ञानै छैन यहाँले भनिदिनु भयो भने त त्यो अलिकति होइन। त्यो तपाईँलाई म भनौँ, अर्थ मन्त्रालयको जुन पुँजी बजार हेर्ने निकाय छ नि, त्यो निकायमा 3-3 महिनामा 6-6 महिनामा चाहिँ अधिकारीहरूको फेरबदल हुन्छ। एउटाले अलिकति विषयवस्तु बुझेको हुन्छ, तत्कालै त्यो निकायबाट जसले नेप्से, धितोपत्र बोर्ड लाई समन्वय गर्छ, राष्ट्र ब्याङ्कलाई समन्वय गर्छ, अरू निकायहरूलाई समन्वय गर्छ, त्यो व्यक्ति नै 3-3 महिना 6-6 महिनामा त्यो परिवर्तन भएपछि नयाँ आउने व्यक्तिले कसरी बुझोस्? बुझ्नै समय लाग्छ। जब बुझ्छ तब उसको सरुवा हुन्छ। अनि अर्थ मन्त्रालयबाट नेप्से र धितोपत्र बोर्डमा जसको प्रतिनिधित्व हुन्छ उसको पनि त्यस्तै फेरबदल भइरहन्छ भनेपछि हाम्रो निकायहरूमा जसलाई पठाइन्छ त्यो विषयगत दक्षता नभएका व्यक्तिहरूलाई पठाइन्छ र त्यो कारणले गर्दाखेरि पनि समयमा कामहरू हुन सक्दैन। नेप्सेमा पनि भएको त्यही हो, धितोपत्र बोर्डमा पनि भएको त्यही हो, जहाँ अर्थ मन्त्रालयको प्रतिनिधित्व छ। मैले यस आधारमा भन्न खोजेको हो कि नियमनकारी निकायमा रहेका व्यक्तिहरूमा पनि पुँजी बजारको विकास कसरी गर्ने भन्ने भिजनको कमी रहन गएको कारण यहाँले बुझाइदिनु पर्यो। अब हामीले त बुझाउने प्रयास गरेकै छौँ, तर हामीले बुझाउने प्रयास गर्दाखेरि हामीलाई दुश्मनको रूपमा हेरिन्छ। यसले बढी कुरा गर्ने, यसलाई ठेगान लगा त भनेर ब्रोकरहरूबाट हाम्रो केवाइसी मगाइन्छ र चाहिँ कहाँ यसलाई अप्ठ्यारो पार्न सकिन्छ भने त्यो क्लुहरू खोजिन्छ। त्यस्तो सिचुएसन आयो। धितोपत्र बोर्डकै अध्यक्षले मलाई फोन गरेर तिलकजी के हो
तपाईँको त यस्तो यस्तो रहेछ नि, तपाईँलाई कारवाही गरौँ कि क्या हो, मलाई नै उहाँले भन्नुभएको छ। विष्णु सरले भन्नुभयो? होइन, विष्णु सरले होइन, कसैले भन्नुभयो, योभन्दा अगाडिकाले भन्नुभयो। हजुर। भनेपछि हामीले बुझाउने प्रयास गर्दा उल्टो हामीले चाहिँ त्यसको मार खानु परिरहेछ। नबुझ्न तयार छ, नबुझेर अप्लाई गर्न तयार। विडम्बना यही हो। अब कसरी गर्ने त? अब कसरी जाने? यस्तो सिचुएसन तपाईँले भन्नुभयो अब फलामको चिउरा चपाए सर नै रहेछ, त यहाँले जे कुरा उठाउनु भएको छ माग लगानीकर्ता पुँजी बजारको विकास हुने सम्भावना त एकदमै न्यून देखियो। त यहाँले हेर्नुभएको जुन नियामक निकायमा भएका पदाधिकारीहरूको हालत सक्षमता हेर्दाखेरि त त्यो सिचुएसन देखिँदैन। हामी प्रयास गरिरहेछौँ र यसको लागि चाहिँ स्टेप बाई स्टेप हामीहरू काम गरिरहेछौँ। जस्तो यहाँ नेपाल स्टक एक्सचेन्जमा रहेको सरकारको स्वामित्व यो 38 नम्बर बुँदामा के छ भने धितोपत्र बजार सञ्चालन नियमावली 2064 बमोजिम हुने गरी नेप्सेमा रहेको नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कको सेयर बिक्री गरी नेप्सेको पुनर्संरचना गर्ने। अहिले के छ, नेप्सेमा सरकारको 58% हिस्सेदारी छ। राष्ट्र ब्याङ्कले आफ्नो हिस्सेदारी बेच्ने प्रयास गर्यो तर बिक्री भएन। यहाँ चाहिँ जब नेप्सेमा सरकारको चाहिँ हिस्सेदारी रहिरहन्छ र त्यहाँ जाने सरकारका प्रतिनिधिहरू यस्तै पुँजी बजार नबुझेकाहरू अथवा छिनछिनमा परिवर्तन भइरहने किसिमको हुन्छ भने त्यो नेप्सेले काम गर्न सक्दैन। त्यस कारणले त्यसलाई पुनर्संरचना गरौँ, त्यो सेयर सरकारको सेयर चाहिँ कुनै विदेशी रणनीतिक साझेदारलाई बेचिदिउँ, उसले आएर यहाँ चाहिँ पुँजी पनि लिएर आउँछ, पूर्वाधार बनाउँछ, अनि त्यसपछि प्रविधि पनि लिएर आउँछ र पुँजी बजार एउटा समुन्नत हुन्छ भनेर भन्यौँ। यो विश्वव्यापी रूपमा चाहिँ रहेको चाहिँ अभ्यास हो। बर्माको स्टक एक्सचेन्जमा जापानको चाहिँ जापान स्टक एक्सचेन्जको रणनीतिक साझेदारी छ र त्यहाँ 49% जापान स्टक एक्सचेन्जको होल्डिङ छ। त्यस्तै तपाईको लाओस स्टक एक्सचेन्जमा कोरियाली स्टक एक्सचेन्जको चाहिँ 49% हिस्सेदारी छ र त्यहाँ उसले पुँजी प्रविधि सबै कुरा ल्याएर त्यहाँ समुन्नत बनाइरहेछ र त्यहाँ विदेशी नागरिकले आफ्नो चाहिँ पासपोर्ट चाहिँ देखाएर ब्याङ्कमा खाता खोलेर त्यहाँ जाने बित्तिकै चाहिँ लगानी गर्न पाउँछ। त्यो किसिमको त्यहाँ पूर्वाधार बनाइरहेछ। त्यो पनि कम्युनिस्ट देश हो। यो नेपाल जस्तै, नेपालमा कम्युनिस्ट पार्टीले सत्ता सम्हाले जस्तै लाओसमा पनि कम्युनिस्ट पार्टीको सरकार छ। त्यहाँ त्यति उदार भइसके भनेपछि यी कामहरू गरिदेऊ न भनेर चाहिँ हामीले भनिरहेछौँ। स्टेप बाई स्टेप हामीले सम्झाइरहेछौँ। धितोपत्र बोर्डका अध्यक्षज्यू समझदार हुनुहुन्छ। उहाँले विषयवस्तुलाई अहिले पछिल्लोपल्ट गम्भीरतापूर्वक मनन गर्नुभएको छ। अहिलेका अर्थमन्त्रीज्यू पनि बुझ्न प्रयास चाहिँ गर्ने तर बुझ पचाउने प्रकारको देखिनु भयो। भनेपछि अर्थमन्त्रीज्यूले बुझ्नु चाहिँ भएको छ तर नबुझे चाहिँ गर्नु भएको छ। शिक्षाको हिसाबले उहाँको बारेमा म केही टिप्पणी गर्न चाहन्न। योभन्दा अगाडिका अर्थमन्त्री डाक्टर युवराज खतिवडा पुँजी बजारको बारेमा उहाँले धेरै बुझेको हो। 2042 सालमै मैले त पुँजी बजार सम्बन्धी पुस्तक लेख्या हो, तिमीहरूले फुर्ती गर्ने भनेर उहाँले भन्नुहुन्थ्यो तर उहाँले बुझ पचाउनु भयो। त्यो पुँजी बजार जुवै घर भनिदिनु भयो नि उहाँले। त उहाँले धेरै नकारात्मक टिप्पणीहरू गर्नु। तर पछिल्लो समय केही राम्रो काम पनि छोडेर जानुभयो। हाम्रो आन्दोलनको कारणले उहाँले मार खानुभयो र सच्याउने प्रयास गर्नुभयो तर त्यो धेरै ढिलो भइसकेको थियो। त्यो भएर नमिठो बहिर्गमनसहित उहाँ चाहिँ जानु पर्यो। परिस्थिति अलिकति नराम्रै भएर बहिर्गमन हुनुपर्ने स्थिति आयो। हजुर। फेरि पनि हामी भन्छौँ अहिलेका अर्थमन्त्रीज्यूले पनि पुँजी बजारको यो चाहिँ गम्भीरतालाई, संवेदनशीलतालाई समयमै बुझ्नु भएन र गर्नुपर्ने कामहरू समयमै गर्नु भएन भने उहाँको हालत पनि युवराज खतिवडाको जस्तै हुन सक्छ भनेर हामी चाहिँ। तर पुँजी बजार त उच्च बिन्दुमा जहिले विष्णु पौडेल अर्थमन्त्री हुने त्यति बेलै हुने जस्तो सिचुएसन पनि देखियो नि। यसको चाहिँ उहाँ अर्थमन्त्री हुनुभयो भनेर मान्छेले पुँजी बजारमा लगानी खन्याएका होइनन्। यसमा युवराज खतिवडाजी जानुभयो भनेर चाहिँ हो कि यसमा 58 बुँदे सुझाव कार्यान्वयनले जुन आधार खडा गर्यो त्यसका चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्ने धेरै कामहरू गरिदियो। जस्तो सेयर धितो कर्जाको चाहिँ सीमा बढाइदिनेदेखि त्यो चाहिँ त्यसको गणना विधि चाहिँ परिवर्तन गर्नेदेखि लिएर धेरै कामहरू राष्ट्र ब्याङ्कले गरिदियो। त्यो कारणले पनि चाहिँ एउटा चाहिँ लगानीकर्तामा उत्साह सिर्जना भयो। अर्कोतर्फ कोरोनाको सङ्क्रमण सुरु भइसकेपछि लगानी अथवा पुँजी अरू क्षेत्रमा जान सकेन। ठुल्ठुला उद्योग, व्यवसाय, आयात निर्यात, टुरिज्म अरू क्षेत्रमा चाहिँ लगानी जान सकेन र त्यो पुँजी बजारतर्फ मोडियो।
भने ब्याङ्कहरूमा तरलता अत्याधिक भयो, हजुर निक्षेपको ब्याज दर सस्तो भयो र कर्जाको ब्याज दर पनि सस्तो भयो। त्यो कारणले गर्दाखेरि पुँजी बजारमा लगानी बढ्यो। अब हामी अर्को म भन्दैछु, जब त्यो वातावरण बन्यो र सेयरको मूल्य बढ्न थाल्यो, धेरै लगानीकर्ताहरू पुँजी बजारतर्फ आकर्षित हुनुभयो र अहिले चाहिँ उच्च ढङ्गले, धेरै तीव्र ढङ्गले। हजुर, अब हामी त्यो एकैछिन पाटो परिवर्तन गरौँ। हामीले आन्दोलनको कुरा गऱ्यौँ, अब यो धितोपत्र बोर्डले सहमति जनाइसकेको छ, अब 1-2 महिनाभित्र वैशाख 1 गतेसम्म यो कार्यान्वयनमा आउला भन्ने विश्वास त हामीले पनि लिन जरुरी छ, किनकि नियामक निकायले गर्छु भनेका चिजहरूलाई हामीले अब्जेक्सन किन गर्ने। अब त्यो हेरौँ, केही टाइम वेट एन्ड वाचमा जाउँ। अब हामी बजारतिर फर्क्यौँ। यहाँ लगानीकर्ता हुनुहुन्छ। हजुर, पछिल्लो समयको यो जुन सिचुएसन छ बुल्सको सिचुएसन हो। अघि यहाँले भन्नुभयो, थोरै उठाउनु भयो, मलाई उठाउन मन थियो अघि नै। अन्य सेक्टरहरूबाट जे लगानी आइरहेको छ, पछिल्लो समय कोरोना प्रभावको कारणले हरेक सेक्टर बन्द छ, लगानी गर्ने ठाउँ छैन, ब्याङ्कमा लिक्विडिटी ज्यादा छ, ब्याज दर पनि एकदमै न्यून भएको छ। त्यही कारणले मात्रै अहिलेको यो सिचुएसन आएको हो, हामी त्यसरी भन्न मिल्छ? होइन, लाभांशको हिसाब पनि छ। अरू क्षेत्रले लाभांश केही दिन नसकेको अवस्थामा पुँजी बजारमा सूचीकृत कम्पनीहरूले राम्रै लाभांशहरू दिइरहेछ। ब्याङ्किङ सेक्टरबाट होस् अथवा अरू यो उत्पादनमूलक कम्पनीहरूले हुन्, राम्रै लाभांश लगानीकर्तालाई बाँडे। त्यसको कारणले पनि लगानीकर्तामा एउटा आत्मविश्वास सिर्जना भयो। पुँजी बजारबाट त यसरी लाभांश पनि आउँदो रहेछ भन्ने एउटा भयो भने, अर्कोतर्फ सेयरको मूल्य बढेर पुँजीगत लाभ पनि भयो। लगानीकर्तालाई दोहोरो लाभ भएको हुनाले लगानीकर्ताहरू पुँजी बजारतर्फ आकर्षित हुने क्रम बढेको हो। अब यो अवस्था हुँदाखेरि चाहिँ जसले पुँजी बजारको नामै सुनेका थिएनन्, डिम्याट खाता समेत खोलेका थिएनन्, त्यस्ता मान्छेहरू पनि दैनिक हजारौँ सङ्ख्यामा पुँजी बजारमा प्रवेश गरिरहेछन्। यो एकदम उत्साहजनक अवस्था हो र यो एक किसिमले अब बुल अथवा बियर भन्ने परिभाषातिर चाहिँ म त्यति जान चाहन्न। पुँजी बजारमा यो एउटा उत्साहजनक अवस्था हो र यसलाई स्थायित्व प्रदान गर्न पनि, लगानीकर्ताहरूको लगानीलाई सुरक्षा प्रदान गर्न पनि यी कामहरू हुनु एकदम आवश्यक छ, जसलाई हामीले 18वटा महत्त्वपूर्ण काम भनेका छौँ। र अरू धेरै लगानीकर्ताहरू आउँछन् पुँजी बजारमा, अरू धेरै लगानी आउँछ। तपाईँले अघि नै कुरा उठाउनु भएको थियो, दैनिक 10 अरबको कारोबार, 10 अरब होइन 30 अरबसम्मको कारोबार हुन सक्छ। सम्भावना छ हाम्रो नेपालको पुँजी बजारमा, एकदम सम्भावना छ। अहिले तपाईँको ब्याङ्क इन्ट्रिगेसन भएको छैन, किनकि तरलता, ब्याज दर, त्यसपछि कोरोनाको प्रभाव खोप आइसकेको छ। अब त्यो सर्लक्क पन्सिने बित्तिकै क्यापिटल मार्केट फेरि डाउन हुने हो कि होइन? तपाईँको यदि यो 18वटा कामहरू हुन्छन् भने पुँजी बजारमा अरू धेरै लगानीहरू आउँछ। अहिले तपाईँले हेर्नुहोस्, वाणिज्य ब्याङ्क अथवा चाहिँ ब्याङ्कहरू, विकास ब्याङ्कहरू, फाइनान्सहरूको सेयरको मूल्य हेर्नुहोस् त कति सस्तो छ। तपाईँले 10% चाहिँ लाभांश दिने कम्पनीको सेयर अहिले दिइरहेका कम्पनी 10% लाभांश हिजो दिइरहेको थिए, आज दिए, भोलि पनि दिन सक्छन्, भोलि अझ धेरै दिन सक्छन्। त्यस्ता कम्पनीको सेयर 200-300 मा तपाईँले पाइरहनु भएको छ। यो त एकदम सस्तो हो। मूल्य आम्दानी अनुपातको हिसाबले 15 गुणाभन्दा कम रहेका कम्पनीहरू पुँजी बजारमा कैयौँ छन् र यहाँ पुँजी यो सेयरको मूल्य बढ्न सक्ने अरू धेरै सम्भावना छ। तपाईँले केही माइक्रो फाइनान्स, केही इन्सुरेन्स कम्पनी र केही अरू कम्पनीहरूलाई हेरेर मात्रै तपाईँले धारणा बनाउनु भयो भने त्यहाँ चाहिँ ओहो अब चाहिँ सकियो भन्ने तपाईँलाई लाग्ला। तर यहाँ ब्याङ्किङ सेक्टर, हाइड्रो सेक्टर, फाइनान्स सेक्टर, विकास ब्याङ्क सेक्टरलाई तपाईँले हेर्नुभयो भने यहाँ अहिले लगानी गरेर राम्रो लाभांश पाउने लगानी गर्ने अवस्था हो है। त्यसो भए यहाँ एउटा लगानीकर्ता हुनुहुन्छ, नयाँ लगानी गर्ने मान्छे अथवा लगानी गर्ने मान्छेलाई चाहिँ ओहो नेप्सी इन्डेक्स पनि जहिले पनि हाई छ, कारोबार रकम पनि उच्च छ। अब यो कोरोना प्रभाव यताउता हुने बित्तिकै फेरि क्यापिटल मार्केट डाउन हुने हो कि मनमा एक खाले अस्थिरता छ, लगानी गर्ने कि नगर्ने, गर्ने कि नगर्ने। त्यो लगानीकर्तालाई यहाँको सुझाव के हुनसक्छ? तपाईँले नेप्से हेरेर लगानी गर्न खोज्नु भयो भने तपाईँ फस्नुहुन्छ। कारोबार रकम हेरेर लगानी गर्न खोज्नुभयो भने तपाईँ फस्नुहुन्छ। अरूले कमाएरै भनेर चाहिँ तपाईँ लगानी गर्न खोज्नुभयो भने तपाईँ फस्नुहुन्छ। अरूले हावा हुन्डरीमा चाहिँ भनेका कुराहरूमा तपाईँ लगानी गर्न जानुभयो भने तपाईँ फस्नुहुन्छ। तपाईँले पुँजी बजारमा रहेका कम्पनीहरू हेर्न पर्यो,
कसको अवस्था के छ, कसले कति लाभांश दिन सक्छ, कसको मूल्य बढ्ने सम्भावना छ, भोलि पुँजी बजारमा चाहिँ एक किसिमको बेयरिस अवस्था अथवा चाहिँ मूल्य घट्ने अवस्था देखियो भने पनि कहाँनिर सुरक्षित छ भनेर तपाईँले हेर्नुभयो भने अहिले तपाईँले दर्जनौँ कम्पनी त्यस्ता कम्पनी भेट्नुहुन्छ जहाँ चाहिँ लगानी सुरक्षित छ। त्यो तपाईँले हेर्नु पर्यो। तपाईँ त्यो थाहा पाउने कसरी? अब फेरि एउटा आम लगानीकर्ता, सामान्य लगानीकर्ता जो पछिल्लो समय डिम्याट अकाउन्ट खोलेर जो वात्त प्रवेश गर्यो, यहाँले पनि अघि पनि स्वीकार्नुभयो, पछिल्लो समय यङ जेनेरेसन स्पेसली चाहिँ पुँजी बजारप्रति अट्र्याक्सनमा लागेको छ, होइन यहाँ पनि एकदम इन्भेस्ट गर्न सकिने रहेछ, सानो सानो पुँजी लगानी गरेर पनि हामीले अलिकति आफूलाई इस्टाब्लिस गर्न सकिने रहेछ हो। त्यस्ता लगानीकर्ताहरूको लागि यहाँको के सुझाव हुन सक्छ? अब पुँजी बजारमा जब किनकि कम्पनी छनौटको कुरा यहाँले अनलाइन सुरु भयो, अनलाइनको कारणले पनि पुँजी बजारमा यो चाहिँ सेयरको मूल्य वृद्धिमा सघाउ पुग्यो। धेरै लगानीकर्ताहरूले अनलाइन युजर आइडी र पासवर्ड लिएर आफैले किनबेच गर्न थाल्दाखेरि पुँजी बजार एक किसिमले स्वचालित दिशातिर चाहिँ अगाडि बढेको छ। केही समय पहिले ब्रोकरको हातमा पुँजी बजार थियो, 50वटा ब्रोकरको अरू 2-3वटा चाहिँ यो आइडी अथवा चाहिँ सिस्टम गर्दाखेरि 100-150 जनाको हातमा चाहिँ पुँजी बजार हुन्थ्यो भने अहिले लाखौँ लगानीकर्ताको हातमा चाहिँ यो पुँजी बजारको रिमोट पुगेको छ। त्यो कारणले पनि यो पुँजी बजारमा एक किसिमको वृद्धि देखिएको हो, यो एकदम सकारात्मक हो र यसलाई चाहिँ अब सकारात्मक दिशातिर लैजानुपर्छ र सुरक्षित लगानीमा अब ध्यान दिनुपर्छ। तपाईँले मूल्य उचालिएका कम्पनीहरूमा चाहिँ लगानी गर्नुभयो, लयमा लगानी गर्नुभयो भने त्यहाँ चाहिँ रिस्क हुनसक्छ। तर तपाईँले आफैले अध्ययन गरेर अब चाहिँ लगानी गर्नुपर्ने यी कम्पनी हुन् भनेर तपाईँले अर्को दिशाबाट हेरेर, अर्को कोणबाट हेरेर कम्पनीहरू छनौट गर्नुभयो भने तपाईँले लाभांशबाट पनि कमाउन सक्ने, पुँजीगत लाभबाट पनि कमाउन सक्ने धेरै सम्भावना छ। किनभने यो बजार रोकिनेवाला छैन। जो पुँजी बजारमा प्रवेश गरेका छन् लगानीकर्ताहरू, उनीहरूले आगामी दिनमा अरू धेरै कमाउन सक्ने सम्भावना छ। किनभने नेपालको बजार विकासको क्रम भर्खरै सुरु भएको छ। हामीले प्रयास गरिरहेछौँ नि यो बजारलाई खस्कन नदिनको लागि, नीति नियम पूर्वाधार र प्रविधिबाट अरू समुन्नत बनाउनको लागि हामीले आफ्नो जीवनलाई चाहिँ दाउमा राखेर त प्रयास गरिरहेछौँ नि। हामीले जुन आमरण अनसन गऱ्यौँ त्यो चाहिँ एउटा व्यक्तिगत महत्त्वाकांक्षाले अथवा म यसो गर्छु भन्ने लहरले होइन कि हामी 30 लाख लगानीकर्ता पुँजी बजारमा जो प्रत्यक्ष रूपमा जोडिएका छन् उनीहरूको प्रतिनिधित्व गरेर उनीहरूको लगानी सुरक्षाको चाहिँ लागि हामीले त्यो पहल गरेका हौँ। त्यस कारणले पनि नेपालको पुँजी बजारमा कम्पनी छनौट गरेर र लगानी विविधीकरण गरेर लगानी गर्ने लगानीकर्ताहरूको भविष्य उज्जवल छ। तर अहिले लगानी गर्ने बेला चाहिँ हो, त्यसो भए लगानी गर्ने बेला हो। कम्पनी छानेर तपाईँले राम्रा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स, हाइडो र मूल्य धेरै नउचालिएका अरू होटल सेक्टर यस्ता कम्पनीहरू अरूले जुन ठुला कम्पनीहरू जो मूल्य उचालिएका छन् ती कम्पनीहरूको सर्किट हान्ने बित्तिकै लगानीकर्ताले नयाँ लगानीकर्तामा चाहिँ त्यस्तो प्रभाव हुँदो रहेछ क्या। मेरो कम्पनीको चाहिँ वृद्धि भएन। ल अब तिलक सरले भन्नुभएको थियो बुल्स एन्ड बियर्समा मैले कमर्सियल सेक्टरमा लगानी गरेको 0.2% पो बढ्यो, हेर इन्सुरेन्समा हालिदिएको भयो मेरो वात्तै बढ्ने। लगानीकर्ता यस्तो सर्ट टर्म एकदमै छिटो छिटो खोज्छन् क्या। फेरि हो, तपाईँलाई मैले भने मेरो लगानीको म प्रधान सम्पादक हुँदा मैले एउटा आर्टिकल लेखेको थिएँ, छोटो बाटो जाने कि लामो बाटो जाने। छोटो बाटो जाने हो भने चाँडै पुगिन्छ, तर त्यो भिड छ, चिप्लो छ, यदि लडियो भने चाहिँ त्यहाँ ज्यान जोखिममा पर्छ र चाहिँ त्यहाँ लास पनि फेला नपर्न सक्छ। लामो बाटो जाने हो भने लामो समय लाग्छ तर ढुक्कले पुगिन्छ। त्यहाँ पुगेपछि आनन्दको जिन्दगी हुन्छ, होइन, अलौकिक आनन्द प्राप्त हुन्छ भनेर भनेको थिएँ। भनेपछि तपाईँ छिटो मूल्य बढ्ने कम्पनी जो छिटो मूल्य बढेर माथि टुप्पामा पुगेको छ ती कम्पनीमा तपाईँ लगानी गरेर आफूलाई जोखिममा पार्ने कि जो कम्पनी ढिलो मूल्य बढ्छन्, पुँजी आधार राम्रो छ, कमाई राम्रो छ, लाभांश क्षमता राम्रो छ, भोलि चाहिँ पुँजी बजार जोखिममा पर्दाखेरि पनि ती कम्पनीले चाहिँ तपाईँलाई चाहिँ जोगाउँछ। ती कम्पनीको सेयर धितोमा राखेर ब्याङ्कहरूले सजिलै कर्जा दिन्छन्, धेरै कर्जा पाइन्छ र त्यो कर्जाले फेरि चाहिँ अर्को लगानी गर्न सकिन्छ र पुँजी बजार खस्कँदाखेरि पनि तपाईँको घरबार जाँदैन भने त्यस्तो कम्पनीमा तपाईँ लगानी गर्नुहोस्। त्यस्तो कम्पनीहरू छन्।
तर उचालिएका कम्पनीहरूमा माथि टुप्पोमा पुगेर तपाईँले सेयर किन्नुभयो भने आखिर त्यो तलै आउने हो। तल आउँदाखेरि तपाईँको पनि अब सम्पत्ति केलाई उचालिएको भन्ने केलाई नउचालिएको भन्ने प्रसङ्ग पनि अर्को एउटा हुन आउँछ। अब कति मूल्यलाई चाहिँ उच्च मान्ने त क्यापिटल मार्केटमा, अब त्यो पनि निर्धारण गर्ने कुनै एउटा मापदण्ड छैन। यसमा चाहिँ मूल्य आम्दानी अनुपातको कुरा, तपाईँको 15 गुणा मूल्य आम्दानी अनुपात छ, 15 रुपियाँ इपिएस अथवा त्योभन्दा चाहिँ बढी उसको चाहिँ यो लाभांश क्षमता छ, अनि उसको रिजर्भमा चाहिँ पर्याप्त चाहिँ वितरण गर्न सक्ने पैसा हुन्छ अथवा छ, हिजो लाभांश वितरण गर्दै आएको हो, खराब कर्जाको अवस्था न्यून छ, अनि कम्पनीको सुशासन राम्रो छ, बजारमा चाहिँ सजिलै सेयर किनबेच हुन्छ, धेरै लगानीकर्ताहरू त्यसमा चाहिँ जोडिएका छन्, त्यस्ता कम्पनीहरूमा चाहिँ तपाईँले लगानी गर्नुभयो भने डुबिँदैन। भोलि सम्भावना भएका कम्पनीहरू, कतिपय यस्ता कम्पनी छन् आज लाभांश वितरण नगरेको भए पनि भोलि लाभांश वितरण गर्न सक्छन्, आउने साधारण सभामा तिनीहरूले लाभांश वितरण गर्न सक्छन् भने त्यो पनि एउटा सुरक्षित बाटो हो। र अर्को, तपाईँको ब्याङ्कहरूले त्यो सेयर राखेर धितो दिन्छन् कि दिँदैन। अहिले नयाँ आएका कम्पनीहरू 250 कारोबार दिन नभएसम्म ती सेयरहरू राखेर धितो प्राप्त हुन सक्दैन भने त्यो कम्पनीमा चाहिँ तपाईँले लगानी गर्नबाट अलिकति सतर्क हुनैपर्छ। लगानी नै नगर्नुहोस् त भन्दिनँ, तर त्यस्ता कम्पनीहरूमा धेरै उचालिएर नजानुहोस्, किनभने तपाईँले त्यो सेयर धितो राख्न पनि 250 दिन तपाईँले कुर्नुपर्छ। अब नकारात्मक यो पुँजीकोष भएका नेगेटिभ नेटवर्कका कम्पनीहरू, कहिल्यै साधारण सभा नगर्ने कम्पनीहरूमा तपाईँले लगानी गर्नुभयो भने डुब्नुहुन्छ। हालसालै धेरै मूल्य भएका 2वटा कम्पनीहरूको कारोबार चाहिँ धितोपत्र बोर्डले स्थगित गरिदियो हैन। ती कम्पनीहरूमा जसले लगानी गर्नुभएको थियो अब सम्पत्ति त बन्धक बन्यो। त्यसै गरी मर्जरमा जाने कम्पनीहरू लामो समयसम्म तपाईँको सेयर धितो के अरे यो एउटा रोका हुन्छ कि बन्धक बन्छ कि भन्ने अवस्थातर्फ पनि तपाईँले विचार गर्नुपर्छ, किनभने मूल्य आएको बेला तपाईँले बेच्न पाउनु भएन भने त्यो कम्पनी रोकामा गएको छ भने तपाईँलाई चाहिँ घाटा लाग्न सक्छ। यी धेरै कुराहरू हेर्नुपर्छ बजारमा, र तपाईँको लगानी क्षमता मुख्य कुरा हो। तपाईँले कति पैसा लिएर आउनुहुन्छ, कुन स्रोतबाट ल्याउनुहुन्छ, त्यसको ब्याज कति पर्छ, त्यो ब्याज तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न, आफ्नै पैसा हो कि अर्का पैसा हो हैन। त्यो पैसा तपाईँले सेयर बजारमा गुमाउनु भयो भने तपाईँ भोलि जोगी बनेर हिँड्नु पर्ने हो कि तपाईँलाई चाहिँ केही फरक पर्दैन, त्यो पनि हेर्नुहोस्। हजुर, अब म अलिकति यहाँको विज्ञतासँग जान्छु। यहाँले थुप्रै आर्टिकलहरू लेख्नु भएको छ लगानीकर्ताको फेभरमा, यसरी लगानी गर्ने, लगानी सुरक्षित गर्ने, यसरी लगानी गर्ने चाहिँ कसरी। एउटा लगानीकर्ताले 1 लाख रुपियाँ लगानी गर्न चाहन्छ भने सिधै एउटै कम्पनीमा लगेर लगानी गर्ने कि होइन, बिस्तारै लगानी गर्ने कि, यहाँको सुझाव के हुन सक्छ एउटा लगानीकर्ताको? सबैभन्दा पहिले लगानीकर्ताले पुँजी बजार के हो भनेर बुझ्नु पर्यो, पुँजी बजारमा जोखिम हुन्छ भनेर पनि बुझ्नु पर्यो, र पुँजी बजारबाट जोखिमबाट बस्नको लागि के गर्ने भनेर पनि बुझ्नु पर्यो। त्यसको उपाय भनेको कम्पनीहरूको छनौट गर्ने। त्यही कम्पनी छनौटकै कुरा मैले गरेँ। अब कम्पनी यहाँले भन्नुभयो ब्यालेन्स सिट हेर्ने क्षमता सबैसँग नहुन सक्छ। अब अहिले पछिल्लो समय जो यङ जेनेरेसनहरू आइरहेको छ, कम्पनीको मूल्य बढ्यो कि बढेन हेर्ने, इन्टरनेटमा गएर हेर्ने मात्रै प्रवृत्ति मात्रै छ। अब यस्तो अवस्थामा सुरक्षित लगानी चाहिँ कसरी गर्ने? मेरो खास यसलाई पनि नकारात्मक रूपमा नलिउँ कि धेरै विद्यार्थीहरू, युवाहरू, गृहिणीहरू पुँजी बजारमा आउनु भएको छ, यो एकदम राम्रो कुरा हो। उहाँहरू आएकै हुनाले अहिलेको पुँजी बजारले एउटा चाहिँ उचाइ प्राप्त गरेको हो। उहाँहरू पुँजी बजारमा जोडिनु भएको छ, उहाँहरूलाई हार्दिकतापूर्ण स्वागत गर्नुपर्छ, र उहाँहरूलाई जोखिमबाट बचाउनको लागि पनि सरकार, नियमनकारी निकाय र हामीहरूले पनि पहल गर्नुपर्छ। हजुर, र उहाँहरूलाई सम्झाउनुपर्छ धेरै जोखिम लिएर काम नगर्नुहोस्, डाइभर्सिफाई लगानी गर्नुहोस्, एउटै कम्पनीमा सबै पैसा नहाल्नुहोस्। राम्रा 5वटा कम्पनी, विभिन्न सेक्टरका राम्रा 5वटा कम्पनी छनौट गर्नुहोस् र त्यो कम्पनीहरूमा डाइभर्सिफाई लगानी गर्नुहोस्। एकैचोटि सेयर नकिन्नुहोस्, विचार गर्दै पहिले 10 किता किन्दै अनुभव सङ्घाल्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ जित्नुहुन्छ। र अर्कोतर्फ केही पनि थाहा नभएको मान्छे
यत्तिकै हावाको तालमा पुँजी बजारमा आउने हो भने त्यहाँ पनि रिस्क हुन्छ। थाहा नै नभए मान्छे सडकमा चाहिँ म दौडिन जान्छु, म्याराथन रेसमा जान्छु भन्यो भने कहिल्यै नदौडिया मान्छे अवश्य नै ऊ चाहिँ कि बिच बाटोमै लड्छ कि चाहिँ कुन्दै हटफेल भएर चाहिँ उसको चाहिँ उसलाई हस्पिटल लानुपर्ने हुन्छ। त्यो भएर अनुभव पनि चाहिन्छ, अध्ययन पनि चाहिन्छ, आफ्नो जोखिम वहन क्षमता पनि चाहिन्छ। धेरै कुराहरू विचार गर्नुपर्छ पुँजी बजारमा। त्यो विचार गरेर यो लगानी विविधीकरण गर्ने हो भने हामी त्यसबाट प्रफिट बुक गर्न चाहिँ एकदम हामी पुँजी बजारबाट कमाउन सक्छौँ, टिक्न सक्छौँ, यसैलाई मुख्य पेसा बनाएर पनि हिँड्न सक्छौँ। तपाईँलाई म नै भन्छु 25 वर्षसम्म मैले पत्रकारिता गरेँ, तर म अहिले पुरै पुँजी बजारमा चाहिँ यो निर्भर भएर हिँडिरहेको छु। किनभने पुँजी बजारलाई नै मैले मुख्य पेसा बनाएँ। त्यो हिसाबले जो नयाँ लगानीकर्ता आउनु भएको छ तपाईँहरू दृढ अठोटका साथ अगाडि बढ्नुहोस्, अध्ययन गरेर अगाडि बढ्नुहोस्, राम्रा कम्पनीहरूमा लगानी गर्नुहोस्, लगानी विविधीकरण गर्नुहोस्, अवश्य नै यो बजारबाट राम्रो मानसिकता। यहाँले थोरै प्रसङ्ग उठाउनु भयो, मलाई यो पुँजी बजारमा मानसिकताको कुरा चाहिँ बडो अचम्मको लाग्छ। किनभने एउटा सामान्य न्युज यहाँहरू विज्ञहरूले लेखिदिनु भएको न्युजले प्रभाव पार्छ कि नेपालको क्यापिटल मार्केटलाई। त्यो मानसिकता हो है। लगानीकर्ताको मानसिकमा ठ्याक्कै अपोजिसन अथवा पोजिटिभनेस ल्याइदिन सक्नुहुन्छ यहाँहरूले। जो लगानीकर्ता हुनुहुन्छ, यहाँ अनुभवी हुनुहुन्छ, 25औं वर्षदेखि यहाँले यही सेक्टरमा काम गर्दै आइराख्नु भएको छ। अब यो मानसिकता जुन छ, आज सेयर मूल्य घट्यो, एकदमै मान्छे हतोत्साही भइहाल्ने, बेच्नको लागि हतारिहाल्ने, अब बढ्यो भनेपछि होइन बढ्ने रहेछ किन्न, यो अलिकति तादात्म्यता अलिकति नदेखिएको यहाँले नि महसुस गर्नुभएको छ है नेपालको क्यापिटल मार्केटमा? होइन, लगानीकर्ताको मानसिकता नै त्यही हुन्छ। जब मूल्य घट्यो भने मान्छे चाहिँ निराश हुन थाल्छ, मूल्य बढ्यो भने उत्साहित भएर बेचिरहेको मान्छे उल्टो किन्न थाल्छ होइन। यो मानसिकता नै यस्तै हुन्छ, लगानीकर्ताको मेन्टालिटी नै यस्तै हुन्छ। मूल्य बढ्दा त्यो चाहिँ नेप्सेको भित्ता हरियो हुँदाखेरि चाहिँ मान्छे धेरै उत्साहित हुन्छ, रातो हुन थाल्दाखेरि निराश हुन्छ। जस्तो नबेचिदिएदेखि त फेरि त्यो मार्केट डाउन हुँदैन थियो होला नि, त्यो मानसिकताको कुरा गरे मैले। तर पुँजी बजारको विशेषता भनेकै अप्स एन्ड डाउन हो। माथि जान्छ फेरि तल आउँछ, तल आउँछ फेरि माथि जान्छ। हामीले भगुण्डलाई जसरी प्रेस गरेर तल झार्छौँ त्यसै गरेर माथि पनि आउँछ, त्यो हुन्छ। त्यो भएर पुँजी बजारको विशेषता पनि बुझ्नु पर्यो। पुँजी बजारमा सेयरको मूल्य बढ्छ अनि घट्छ, त्यसका विभिन्न कारणहरू हुन्छ। लगानीकर्ताको मानसिकताले, मनोबलले पनि त्यसलाई प्रभाव पार्छ। अर्थतन्त्र, कम्पनीहरूको अवस्थामा परिवर्तन, हल्ला, अनेक कुराहरूले प्रभाव पार्छ। अहिले हामीले देखिरहेको र मैले पहिलेदेखि उठाउँदै आएको एउटा कुरा के हो भने, कुनै खराब कम्पनीले 100% चाहिँ राइट बिक्री गर्छु अथवा 500% राइट बिक्री गर्छु भनेर भन्यो भने सबभन्दा धेरै लगानीकर्ता त्यसैमा उचालिन्छन्। त्यही सेयर किन्न खोसाखोस गर्छन्, दिनौँ चाहिँ सर्किट लाग्छ। यो चाहिँ अवस्थाबाट लगानीकर्ता बच्न सकेनन् भने राइटले पनि लगानीकर्तालाई डुबाउँछ। यो हिजोको बियरिश ट्रेन्डमा पनि देखिएको हो। र बुझेका लगानीकर्ता चाहिँ राइटमा उचालिँदैनन्, अरू उचालिएछन्, बिचमा गएर बेचेर उनीहरू भागिहाल्छन्। तर जुन नयाँ लगानीकर्ता हुन्, ओहो राइट दिन्छ अरे, हकप्रत दिन्छ अरे भनेर उचालिने प्रवृत्ति छ। वास्तवमा यो हकप्रत दिने होइन, कम्पनीलाई पुँजी नपुगेर, कम्पनीले कारोबार विस्तार गर्न नसकेर लगानीकर्तालाई उल्टो पैसा ल्याऊ भनेर भन्ने हो। पैसा ल्याऊ त पुगेन, हाल पैसा भनेर लगानीकर्तालाई चिट गरे हो, अथवा लगानीकर्ताबाट पैसा तान्न खोजे हो उसले। यो कुरा यहाँहरूले आम लगानीकर्तालाई बुझाइदिनु। मैले तपाईँकै कार्यक्रमबाट फेरि भने, मैले दर्जनौं पल्ट लेखेको छु, यो राइट भनेर हकप्रतको पछाडि उचालिनु चाहिँ एकदम हानिकारक छ है। यो जोखिमपूर्ण हो है। यसबाट तपाईँहरू बच्नुहोस्। मैले लगानीकर्ताहरू नयाँ अथवा पुरानो सबैलाई भन्ने गरेको छु। कतिपयलाई रिस पनि उठ्छ, हे हकप्रत भनेर मैले सेयर किनेको, यसले त घटाइदिने भयो, हकप्रतमा नउचालियो भनेर चाहिँ मलाई गाली पनि गर्नुहुन्छ। तर म हार्दिकतापूर्वक भन्छु कि त्यस्ता कम्पनीहरूमा तपाईँ नउचालिनुहोस्। जोखिम छ, सबभन्दा धेरै जोखिम चाहिँ त्यस्तै खराब कम्पनीमा छ जसले पुँजी जुटाउन नसकेर उल्टो लगानीकर्ताबाट पैसा मागिरहेछ। त्यस्तो कम्पनी वास्तवमै धरापुन। अन्तर्राष्ट्रिय बजारमा हो भने त्यस्ता कम्पनीको सेयर त कसैले किन्दैनन्। तर नेपालमा त उचालिएर त्यस्तै कम्पनीको सेयर बिक्री भइरहेको हो, त्यस्तै कम्पनीको सेयर बिक्री हुन्छ। अनि अर्कोतर्फ जसले एकैचोटि सबभन्दा धेरै बोनस दिन्छु भन्छ, त्यस्तो कम्पनीमा पनि उचालिनु एकदम हानिकारक छ। तपाईँले स्ट्यान्डर्ड चार्टर ब्याङ्कको उदाहरण हेर्नुभयो भने
हिजो एफपिओ बेचेर 100% बोनस दिन्छ भन्ने नाममा चाहिँ कति लगानीकर्ता उचालिनु भयो र 35-36 सयमा गएर त्यो ब्याङ्कको सेयर किन्नु भयो। आज पनि उहाँहरू घाटामा हुनुहुन्छ। अहिले सेयर बजार बढ्यो रे, यो भयो रे, ऊ भयो भन्दाखेरि उहाँहरूलाई चाहिँ यो बेल पाक्यो कौवालाई हर्षण रिकभरतिर जाँदैछ। रिकभर हुन पनि अझै टाइम लाग्छ। त्यो भएर एकैचोटि धेरै लाभांश दिन्छु भन्ने कम्पनीसँग पनि तपाईँ सतर्क हुनुपर्छ। सबभन्दा धेरै हकप्रद बिक्री गर्छु भन्ने कम्पनीसँग त तपाईँ झन् धेरै सतर्क हुनुपर्छ। मैले यसो भन्दाखेरि कुनै कम्पनीका लगानीकर्तालाई चाहिँ आघात पर्यो भने म क्षमा चाहन्छु, तर यो कुराबाट बच्नुहोस्। अब पछिल्लो समय यो सेयर बजारको उचाइ छ, यो उचाइलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? स्वाभाविक उचाइ हो, यहाँभन्दा धेरै माथि जाने सम्भावना छ, अथवा यहाँभन्दा अब केही समय रहेर अथवा अब यो जुन कोरोना सेक्टर अथवा अन्य सेक्टरमा लगानी जाने बित्तिकै खस्किनेवाला छ, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ लगानीको हिसाबले, है, लगानीकर्ताको हिसाबले? पुँजी बजारमा लगानी आउँछ जान्छ, यसमा कसैले चिन्ता गर्नुपर्ने कुरा होइन, यो स्वाभाविक प्रक्रिया हो। मैले सेयरमा लगानी गरेँ, मलाई नाफा भयो भने मैले बेच्छु र त्यो चाहिँ कहीँबाट ऋण ल्याएको थियो भने मैले त्यो ऋण तिर्छु, अरू व्यवसायहरूमा कहीँ लगानी गर्नुपर्ने छ भने मैले त्यो गर्छु, यो स्वाभाविक कुरा हो। तर यो 18वटा काम र अरू सुधारका कामहरू भयो भने अरू धेरै लगानीहरू आउँछ र धेरै कम्पनीको सेयरको मूल्य अहिलेको भन्दा धेरै बढेर जान्छ। मेरो एकजना साथी अमेरिकामा हुनुहुन्छ, नारायण सापकोटा, उहाँ पहिले नेपालमै सेयरमा लगानी गर्नुहुन्थ्यो, अहिले अमेरिकन स्टक मार्केटमा लगानी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि नेपालका वाणिज्य ब्याङ्कको सेयरको मूल्य त 1000 माथि जानुपर्ने हो, कहाँ 2-3 सयमा बस्ने, यो त चाहिँ एकदम सस्तो छ भनेर उहाँले भनिरहनु भएको छ। भनेपछि हामीसँग यदि नीति नियम प्रविधि र पूर्वाधारको चाहिँ बन्दोबस्ती गर्ने, राम्रो गर्ने हो भने धेरै लगानी आउँछ। अब हामी अन्त्यमा छौँ, अब समय पनि थोरै छ। यहाँले देख्नु भएको सुन्दर पुँजी बजार कस्तो? हरेक लगानीकर्ताहरू सचेत भएर पुँजी बजारमा लगानी गरून्। नियमनकारी सरकार र नियमनकारी निकायहरूले समयमै गर्नुपर्ने कामहरू गरेका हुन्। ब्रोकर र अरू सम्बद्ध पक्षहरूले लगानीकर्तालाई प्रतिस्पर्धी वातावरणमा चाहिँ सेवाहरू दिउन् र कतिपय कुराहरूको चाहिँ बन्दोबस्ती होस्, जस्तो दीर्घकालीन र अल्पकालीन पुँजीगत लाभ कर एकदम आवश्यक छ नेपालको पुँजी बजारमा। तर विडम्बना भन्नुपर्छ, मैले आज सेयर किने 4 दिनपछि बेचेँ भने पनि उही 5% पुँजीगत लाभ कर लाग्छ। मैले 4 वर्ष अथवा 40 वर्षदेखि सेयर राखिरहेको छु र त्यो बेचेँ भने पनि उही 5% पुँजीगत लाभ कर लाग्छ। भनेपछि हाम्रो पुँजी बजारमा सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्, हैन? त्यो सुधार गऱ्यौँ र राम्रो गऱ्यौँ भने हाम्रो पुँजी बजार विकसित देशको जस्तै पुँजी बजार हुन बेर लाग्दैन, पुर्याउन सक्छौँ हामी। पुँजी बजारबाटै धेरै लाखौँ नेपालीहरू करोडपति भएको, अरबपति भएको समाचारहरू लेखेर भ्याइ नभ्याइ हुने दिन आउँछ। त्यो हामी त्यही बनाउन खोजेको हो। तपाईँले सोध्नु होला, तपाईँ चाहिँ के लखपति कि करोडपति? मैले पनि पुँजी बजारबाट कमाएकै छु। हिजो बेयरिस ट्रेनमा जो मान्छे घट्यो, लौ न मरे भनेर भाग्दाखेरि पनि म सुरक्षित अवस्थामा थिएँ, म डुबेको थिइनँ। एकजना पत्रकारले त लेख्नुभयो घर बेचेर पुँजी बजारमा हाले सिद्धे छ भनेर लेख्नुभयो, धेरैले त्यसैलाई चाहिँ गरेर गरे। तर पुँजी बजारबाट मैले कमाएको छु। पत्रकारिताबाट 25 वर्षमा मैले नकमाएको कुरा पुँजी बजारबाट मैले 1-2 वर्षमै कमाएको छु। त्यो भएको हुनाले पुँजी बजारमा लगानी गर्दाखेरि जोखिम त छ, तर त्यसलाई विचार गरेर हामीले सुरक्षित लगानी गऱ्यौँ भने मनग्गे आम्दानी हुन्छ। राम्रा कम्पनीमा डाइभर्सिफाई लगानी अनिवार्य शर्त हो। अब यहाँहरूले 18 बुधाको जे माग गरेर आमरण अनसन 4 दिन बस्नुभयो, आइतबारदेखि बुधबारसम्म। यहाँको स्वास्थ्य अवस्था पनि अझै कमजोर छ, यहाँले भन्दै गर्दाखेरि हामीलाई समय दिनुभयो, बिजनेस प्लस टेलिभिजनमा आफ्नो अनुभवहरू साटिदिनुभयो र पुँजी बजारको विकासका लागि के गर्न सकिन्छ भनेर हामीले एउटा डिस्कसन गऱ्यौँ। यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँले पनि मलाई जुन समय दिएर स्टुडियोमा बोलाउनु भयो। बिजनेस प्लस टेलिभिजनको अझै प्रगति हुँदै जाओस् र यसले लगानीकर्ताहरूको चाहिँ तर्फबाट आवाज बुलन्द गर्दै जाओस्। शुभकामना। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, बुल्सान भियर्समा आज हामीले कुरा गऱ्यौँ नेपालको पुँजी बजार विकासका लागि के गर्न सकिन्छ। पछिल्लो समय लगानीकर्ताहरू अलिकति आन्दोलित भएका छन्।
स्वाभाविक पनि हो, किनकि 2075 सालमै धितोपत्र बोर्डले जे कुरा कार्यान्वयन गरिसक्नुपर्ने भनेको थियो त्यो अहिले 2 वर्ष बितिसक्दा पनि त्यो कार्यान्वयन नहुन आएको कारणले गर्दाखेरि लगानीकर्ताहरूले फेरि पनि आमरण अनसन जस्तो काम गर्नु पर्यो। यो परिस्थिति पक्कै पनि राम्रो होइन, किनकि अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैङ्क जो नियामक निकायहरू छन् र यसका पक्षहरू छन्, ब्रोकर हुन्छ अथवा नेप्से, सबै पक्ष मिलेर नेपालको क्यापिटल मार्केटलाई अघि बढाउन जरुरी छ र सबैले एउटा हातेमालो गर्दै अघि बढ्ने हो भने तिलक सरले भनेको जस्तै एउटा सुन्दर क्यापिटल मार्केटको निर्माण हुनेछ र तपाईँ हामीले त्यसबाट एउटा लाभ लिन सक्नेछौँ। अर्को कुनै विषयको साथमा हामी उपस्थित हुनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।